नमस्कार, स्वस्थ जीवन कार्यक्रमको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। स्वास्थ्यमा नागरिकको सुलभ पहुँच तथा गुणस्तरीय उपचारबाट आम मानिसको निरोगी हुन पाउने हक सुनिश्चित गरी स्वस्थ जनशक्ति मार्फत समाज र देशलाई समृद्ध बनाउन सकिन्छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौं। अब लागौं आजका विषयवस्तुतर्फ। दर्शकवृन्द, नेपालमा पछिल्लो समय नसर्ने रोगहरूको बढ्दो प्रकोपका कारण ठूलो मात्रामा धनजनको क्षति हुने गरेको छ। पछिल्लो एक दशकमा 20% नसर्ने रोग बढेको छ। नसर्ने रोगहरूको रोकथाम र नियन्त्रणका लागि सरकारले बहुक्षेत्रीय कार्ययोजना पनि ल्याएको छ। कार्ययोजनाले मुटु रोग, क्यान्सर, मधुमेह र श्वास प्रश्वास सम्बन्धी दीर्घ रोगबाट हुने समग्र अल्पायु मृत्युदरमा सन् 2025 सम्म 25% र सन् 2030 सम्म 33% कमी ल्याउने लक्ष्य लिएको छ। नसर्ने रोगहरूको जोखिमबारे रिपोर्ट आज हामीले कार्यक्रममा प्रस्तुत गर्नेछौं। पिसाब संक्रमण सबै उमेर समूहका मानिसहरूलाई हुन सक्छ। पत्थरीको कारण, लक्षण र रोकथामबारे मूत्ररोग विशेषज्ञसँग संवाद गर्नेछौं। स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विज्ञको सुझाव पनि कार्यक्रममा प्रस्तुत गर्नेछौं। सुरुमा विशेष रिपोर्ट। पछिल्लो एक दशकमा 20% नसर्ने रोग बढेको जनसांख्यिक अध्ययनले देखाएको छ। नेपालमा भएका कुल मृत्युमध्ये नसर्ने रोगबाट हुने मृत्युको अनुपात सन् 2010 मा 51% थियो, तर अहिले बढेर 71% मा पुगेको छ। तथ्याङ्क अनुसार प्रत्येक 5 जना मध्ये 4 जनाको मृत्यु नसर्ने रोगका कारण हुने गरेको छ। अस्पतालमा आउने 100 बिरामी मध्ये 50% भन्दा बढी बिरामी विभिन्न किसिमले नसर्ने रोग लिएर आउने गरेको उक्त तथ्याङ्कले देखाएको छ। अस्पतालमा आधारित तथ्याङ्कले अन्तरङ्ग विभाग र बहिरङ्ग विभागमा नसर्ने रोगका बिरामीहरू बढेका छन्। 5 वर्षमा नसर्ने रोगका बिरामीहरू बहिरङ्ग विभागमा 68% बाट 90% र अन्तरङ्ग विभागमा 86% बाट 91% पुगेको देखिन्छ। करिब 22% नेपाली जनता नसर्ने रोगका कारण 30 देखि 70 वर्ष बीचमा नै मृत्यु हुने जोखिममा छन्। जनसंख्यामा आधारित नसर्ने रोग सम्बन्धी 2019 को प्रतिवेदन अनुसार कोरोनरी आर्टरी रोगको 2.0%, मधुमेहले 8.5%, दीर्घ मृगौला रोगले 6% र श्वास प्रश्वास तथा फोक्सो सम्बन्धी 49.6% जनसंख्यामा देखिएको छ। नसर्ने रोगहरूले लामो अवधि सुस्त गतिमा प्रभाव पार्ने गर्दछ। मुटु तथा रक्तनलीको रोग, मधुमेह, दीर्घ श्वास प्रश्वास सम्बन्धी रोग र क्यान्सर नसर्ने रोगहरूको रूपमा देखिएको छ। नेपालमा नसर्ने रोग बढ्नुको प्रमुख जोखिम तत्त्वहरूमा सुर्तीजन्य पदार्थको प्रयोग, शारीरिक गतिविधिको कमी, मादक पदार्थको सेवन, अस्वस्थकर खानपान र जीवनशैलीसँग सम्बन्धित छन्। विश्व स्वास्थ्य संगठनका अनुसार नसर्ने रोगहरूका 4 प्रमुख कारक तत्त्वहरूलाई रोकथाम तथा नियन्त्रण गर्न सके
नसर्ने रोगको 90% भार कम हुने देखाएको छ। नसर्ने रोगका कारण धेरै व्यक्तिहरू अल्पायुमै मृत्यु हुने तथा स्वास्थ्य क्षेत्रमा धेरै नै धनराशिको खर्च गराउने रोगका रूपमा देखा परेको छ। नमस्ते। मुटु रोगको कुरा गर्दाखेरि नेपालमा अरू देशमा जस्तै लगभग 20% मान्छेमा कुनै न कुनै मुटु रोगहरू देखिएको छ। त्यसमा जन्मजात मुटु रोग, त्यसमा सामान्यदेखि जटिलसम्मका मुटु रोगहरू छन्। त्यस्तै गरी तपाईँ उच्च रक्तचाप नेपालीमा अरू देशमा जस्तै लगभग देखिन थालिसकेका छ। त्यसपछि गएर र्युमाटिक हार्ट डिजिजको अवस्था जुनलाई हामी बाथ मुटु रोग भन्छौँ त्यो पनि नेपालमा भयावह अवस्था छ। हामीले अपरेसन गर्ने सबभन्दा धेरै बिरामी भनेकै मुटु बाथ रोगको बिरामीहरू हो। त्यसपछि इस्केमिक हार्ट डिजिज अथवा जसले चाहिँ कालान्तरमा हार्ट एट्याक गराउन सक्छ त्यो पनि बिरामीहरू नेपालमा छन्। त्यसले गर्दाखेरि हामी सबै मुटु रोगहरूबाट कसरी जोगिन सकिन्छ त भन्दा एउटा चाहिँ बच्चा जन्मिँदा बित्तिकै उसमा मुटु रोग छ कि छैन भनेर एउटा स्क्रिनिङ गर्नु पर्यो। त्यसमा चाहिँ बच्चामा केही गरी हातको औँलाहरू, खुट्टाको औँलाहरू, ओठहरू निलो देखिन्छ, राम्रोसँग दुध चुस्न सक्दैन, राम्रोसँग खाना खान सक्दैन, उसको उमेर अनुसारको तौल बढ्दैन, धेरै रुवाखोकी लागिरहन्छ भने चाहिँ त्यो चाहिँ एउटा मुटु रोगको लक्षण हुनसक्छ। त्यस्तै गरी 5 देखि 15 वर्ष उमेरको बच्चाहरूमा टन्सिलाइटिस बढी हुने, रुवाखोकी बढी लाग्ने छ भने त्यो पनि बाथ मुटु रोगको लक्षणहरू हुनसक्छ। त्यस्तो छ भने मुटु रोग विशेषज्ञसँग सम्पर्क गर्नु पर्यो। त्यसपछि गएर तपाईँको इस्केमिक हार्ट डिजिज जसले कालान्तरमा हार्ट एट्याक गराउन सक्छ त्यस्तोमा चाहिँ विशेष गरी उच्च रक्तचाप भएको मान्छे, कोलेस्ट्रोल हाई भएको मान्छे, त्यसपछि गएर तपाईँको सुगर राम्रोसँग कन्ट्रोल नभएको मान्छेहरूमा त्यो रोग लाग्न सक्ने भएको हुनाले यदि त्यो छ भने तपाईँहरूले पनि त्यही अनुसार मुटु रोग विशेषज्ञसँग सल्लाह लिएर त्यो सबै कुराहरूलाई कन्ट्रोलमा राख्नु पर्यो। र मुटु रोग लाग्नबाट जोगिनको लागि नियमित शारीरिक व्यायाम, त्यो भनेको 30 मिनट जति कम्तीमा दिनमा चाहिँ कुनै न कुनै कसरत भनौँ न, त्यो चाहिँ दौडिने पनि हुनसक्छ, स्विमिङ हुनसक्छ, डान्स हुनसक्छ, वाटेभर त्यो चाहिँ मजाले पसिना आउने गरी, श्वास हुने गरी, मुटुको धड्कन आफूलाई फिल हुने गरी चाहिँ एक्सर्साइज गर्नु पर्यो। त्यसपछि चाहिँ हाम्रो अनहेल्दी लाइफस्टाइललाई चाहिँ चेन्ज गर्नु पर्यो। त्यो भनेको धुम्रपान, मद्यपान गर्नु भएन। त्यसपछि शरीरमा कोलेस्ट्रोल र सुगरको मात्रालाई राम्रोसँग कन्ट्रोल गर्नु पर्यो, शरीरको तौललाई कन्ट्रोल गर्नु पर्यो, आफू फिट हुने प्रयास गर्नु पर्यो सकेसम्म। त्यसपछि गएर तपाईँको राति धेरै लामो समयसम्म नसुत्ने, 2-3 बजेसम्म कुनै न कुनै काम गर्ने, त्यो पनि अनहेल्दी लाइफस्टाइल हो। त्यसलाई पनि हामीले मिनिमाइज गर्नु पर्यो। त्यसपछि तपाईँको हामीले हाम्रो खानामा बोसोजन्य, चिल्लोजन्य खानाहरू कम गर्ने, कार्बोहाइड्रेट कम गर्ने, त्यो भनेको भात, आलु, गुलियोहरू कम गर्नु पर्यो। र विशेष गरी चाहिँ हाम्रो चाहिँ तनावयुक्त जुन जीवनशैली छ नि अहिले पछिल्लो समयमा स्ट्रेसफुल लाइफ, त्यसलाई चाहिँ कम गर्न सकियो भने हामी धेरै हदसम्म मुटु रोगबाट जोगिन सक्छौँ र आफूलाई चाहिँ सुरक्षित राख्न सक्छौँ। नमस्कार, म डाक्टर भोला रिजाल। आज म यहाँहरू समक्ष थोरै निसन्तान दम्पतिहरूको पीडाको बारेमा केही आफ्ना कुराहरू राख्न चाहन्छु। हाम्रो समाज पुरुष प्रधान समाज, जे भए पनि दोष जति सबै नारीहरूलाई, महिलाहरूलाई लगाउने हाम्रो चलन छ। त्यस्तै निसन्तानमा पनि सबै दोष जति महिलाहरूकै कारणबाट हुन्छ भन्ने जुन हाम्रो एउटा सोचाइ छ त्यो सोचाइ चाहिँ गलत हो। यसमा 33% महिलाहरू भागीदार हुन्छन् भने 33% पुरुष र बाँकी रहेको 33-34% पुरुष र महिला दुवैजना उत्तिकै भागीदार छन्। त्यसकारण यो कुरालाई लिएर हामीहरूले निसन्तान भएको कारण पत्ता लगाउनको लागि हामीहरूले आफ्ना नजिकका अस्पतालहरूमा गएर यो जाँचहरू हामीले गर्यौं भनेदेखि चाँडोभन्दा चाँडो यो पत्ता लाग्छ र यदि पुरुषमा खराबी छ भने पनि, महिलामा खराबी छ भने पनि यसको उपचार हुन सक्छ। अब यहाँ एउटा सबभन्दा कुरो के हुन्छ भनेदेखि हाम्रो समाजमा सन्तान भएन भनेदेखि उसलाई अर्कै दृष्टिकोणबाट जुन हेर्ने चलन छ महिलाहरूलाई, त्यसले गर्दाखेरि पुरुषहरू त्यति ज्यादा सक्रिय भएको पाइँदैन। तर 50% भागीदारी पुरुषहरूमा भएको उनीहरूको वीर्यको शुक्रकीटमा खराबी अथवा फर्टिलाइजेसन पावरमा जुन खराबी हुन्छ, त्यसले गर्दाखेरि पुरुषहरू 50% भागीदारी छन् भनेदेखि 50% महिलाहरूको
पाठेघरदेखि लिएर डिम्बाशयदेखि लिएर पाठेघरको नलीहरूमा हुने खराबीहरूको कारणबाट अथवा साधारण इन्फेक्सनको कारणबाट मात्रै पनि हुन्छ। एउटा कुरो चाहिँ बिहे गरेको 2 वर्षभित्रमा सधैँ सँगै बसेर पनि यदि बच्चा भएन भने मात्रै हामीहरूले 30 वर्षभन्दा मुनिका जुन हाम्रा कपलहरू छन् यसमा चाहिँ विवाहित दम्पतिहरूलाई चाहिँ हामीहरूले जाँच सुरु गर्नुपर्दछ। तर 30 वर्षभन्दा माथि छ र उनीहरूमा केही त्यस्तो समस्या देखिएको छ भने 2 वर्ष पर्खिनु पर्ने छैन। त्यसकारण मेरो दूरदराजका सबै महिला दिदीबहिनीहरू हाम्रा दम्पतिहरूलाई के अनुरोध छ भनेदेखि एकले अर्कालाई दोष नदिउँ। यसमा दुईटै उत्तिकै भागीदार भएको हुनाले यो चाहिँ भगवानको श्राप होइन, यो चाहिँ उपचार गरेर निको हुन सक्ने एउटा रोग भएको हुनाले यसलाई समयमै हामीहरूले नजिकको अस्पतालमा गएर जहाँ निसन्तान दम्पतिहरूको सेवा सुविधा उपलब्ध छ यो अस्पतालहरूमा गएर आफ्नो जाँचहरू गरौँ अनि सम्बन्धित जे तरिकाबाट उनीहरूको उपाय हुन्छ त्यसबाट सन्तान लाभ अवश्य पनि हुन्छ। यसलाई भगवानको श्राप भनेर सधैँ मुख झोक्राएर गाउँघरमा बसेर यसबाट केही हुँदैन। त्यसकारण यसलाई हामीहरू यसरी नै विचार गरौँ कि यो हामीहरूले सुरुमै जाँच गरेर उपचारबाट यो समस्या समाधान हुन सक्छ। दर्शकवृन्द, कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। पिसाब संक्रमण सबै उमेर समूहका मानिसलाई हुन सक्छ। मधुमेहका बिरामी, शरीरमा रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिस, पत्थरी भएका व्यक्ति आदि पिसाब संक्रमणको उच्च जोखिममा हुन्छन्। पिसाब सम्बन्धी रोगलाई मेडिकल भाषामा युरोलोजिकल डिजिज भनिन्छ। पिसाब संक्रमणका साथै पत्थरीको कारण, लक्षण र रोकथामबारे विशेषज्ञसँग गरिएको स्वास्थ्य संवाद अबको क्रममा। पिसाब संक्रमण सबै उमेर समूहका मानिसहरूलाई हुन सक्छ। त्यस्तै गरी पत्थरी पनि सबै उमेर समूहका मानिसहरूलाई हुने गर्छ। मधुमेहका बिरामी, शरीरमा प्रतिरोधात्मक क्षमता कम भएका मानिसहरू, पत्थरी भएका व्यक्ति आदि पिसाब संक्रमणको उच्च जोखिममा हुन्छन्। पिसाब सम्बन्धी रोगलाई मेडिकल भाषामा युरोलोजिकल डिजिज भनिन्छ। यस अन्तर्गत कयौं रोगहरू पर्दछन्। यसबाट बच्नका लागि सरसफाईमा ध्यान दिनुपर्छ। यसलाई व्यवस्था गरियो भने बिस्तारै मृगौलामा असर पुग्ने, पिसाब नली, पिसाब थैलीमा समस्या आउन सक्छ। समयमै उपचार गरिएन भने घातक परिणाम पनि भोग्नुपर्ने हुन्छ। उमेर र व्यक्तिको जीवनशैलीका कारण मूत्र प्रणाली सम्बन्धी रोगहरू फरक फरक खालका हुन्छन्। ससाना बालबालिकाहरूलाई जन्मजात प्रकृतिका रोगहरू लाग्दछन् भने उमेर बढ्दै गएपछि अन्य संक्रमित रोगको खतरा बढी हुन्छ। पटक पटक पिसाबमा संक्रमण भइरह्यो भने तुरुन्त चिकित्सकलाई परामर्श लिई उपचार गराउनुपर्छ। पटक पटक पिसाबमा संक्रमण भइरह्यो भने मृगौलाको खतरा हुने विज्ञहरूको भनाइ छ। पिसाब संक्रमणका साथै पत्थरीको कारण, लक्षण र यसको रोकथाम बारे मूत्ररोग तथा मृगौला शल्य चिकित्सकसँग हामीले संवाद गरेका छौं। मूत्ररोग सम्बन्धी देखिने प्रमुख समस्याहरू भनेको हाम्रो प्रोस्टेट सम्बन्धी समस्याहरू, जसमा चाहिँ पिसाब फेर्न गाह्रो हुने, पिसाब रोकिने जस्ता समस्याहरू लिएर आउँछन् भने पिसाब थैलो सम्बन्धी धेरै जसो पिसाबबाट रगत जाने जुन क्यान्सरहरू हुन सक्ने समस्याहरू, तथा मूत्ररोगको नलीमा पत्थरी भएर पिसाब दुख्ने अथवा इन्फेक्सन भएर ज्वरो आउने, या कसैको पिसाब गर्ने लिङ्ग तथा अन्डकोशको समस्याहरू, इन्फेक्सन भएर सुन्निने, दुख्ने जस्ता समस्याहरू प्रमुख बिरामीहरू ती समस्याहरू लिएर आउँछन्। आज हामी अलिकति प्रोस्टेट र पत्थरीको कुरा गरौँ। विशेष त धेरै देखिने चाहिँ लगभग होइन? हजुर। प्रोस्टेट त अलिकति समय अनुसार हुने रोग पनि भनिन्छ होइन? खासमा यो लगायत के कारणले, समय अनुसार हुने त भइ नै हाल्यो, के कारणले गर्दा हुन्छ त? प्रोस्टेटलाई हामीले उमेरको रोग भन्छौँ। हजुर। भनेको मतलब
प्रोस्टेट सबै पुरुषहरूमा हुन्छन्, तर उमेर बढ्दै गएपछि प्रोस्टेटको समस्याहरू देखिने सम्भावना वा प्रोस्टेट बढ्दै जाने सम्भावना बढेर जान्छ। यो मुख्य कारण चाहिँ हाम्रोमा भन्दाखेरि हर्मोनल इम्ब्यालेन्स भन्छौँ हामीले, जसमा चाहिँ प्रोस्टेटलाई बढाउने र प्रोस्टेटलाई कन्ट्रोलमा राख्ने यो चाहिँ उमेरको सँगसँगै यसमा डिसब्यालेन्स हुन्छ, जसले गर्दा चाहिँ प्रोस्टेट बढेर जाने समस्याहरू आउँछन्। र मुख्यतः यो बढेर जाने उमेर भनेको चाहिँ लगभग 35-40 वर्षदेखि सुरु हुन्छन्, तर प्रोस्टेट सम्बन्धी समस्या जुन चाहिँ पिसाब सम्बन्धी समस्या चाहिँ प्राय 50 वर्ष या 60 वर्ष नागेपछि मात्रै प्रायलाई सुरु हुन्छ। त्योभन्दा कम उमेरकोलाई चाहिँ त्यति धेरै समस्याहरू देखा पर्दैन प्रोस्टेटले गर्दाखेरि। अलिकति यसलाई वंशाणुगत रोग पनि भन्छन् नि। वंशाणुगतको हकमा चाहिँ के छ भने जसको बुवाहरूको 60 वर्षभन्दा मुनिको उमेरमा, भनेको मतलब प्रोस्टेटकोलाई चाहिँ 60 वर्षभन्दा मुनिको उमेरलाई चाहिँ यङ उमेर मानिन्छ। यस्तो उमेरमा चाहिँ कसैको अपरेसन गर्नु परेको थियो समस्या भएर, या प्रोस्टेट निकै ठुलो थियो भनेपछि उहाँको छोरा या सन्तानलाई हुने सम्भावना चाहिँ अरू प्रायभन्दा चाहिँ धेरै हुन्छ। त्यसले गर्दा यो हकमा चाहिँ यो केही वंशानुगत पनि यसमा एसोसिएसन चाहिँ छ। जस्तै यो प्रोस्टेटको जुन समस्या भएका बिरामीहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ यही प्रोस्टेट बढेकै कारणले गर्दा अन्य समस्या चाहिँ हुन्छ कि हुँदैन? यसमा प्रोस्टेट बढेर पिसाबमा समस्या हुने बाहेक यसका जटिल रूपहरू भनेको इन्फेक्सन बारम्बार भइरहने, नम्बर 1, पत्थरीहरू हुने, प्रोस्टेटको बाट रगत जाने, या कसैमा धेरै पिसाब अड्केर गएर यसले चाहिँ किडनी समेतलाई असर गरेर बिरामीहरू किडनी फेलियरको त्यो लिएर पनि आउने गर्छन्। त्यसले गर्दा यसलाई समयमै गर्न सकिएन भने यसको जटिल रूप लिएपछि उपचारमा अलिकति गाह्रो पनि हुने र यसको जुन नतिजा हुन्छ त्यति नराम्रो हुने पनि सम्भावना हुन्छ। समुदायमा चाहिँ के छ भने उमेर हुँदै गएपछि पिसाब धारा मसिनो भएर जाने, छिनछिनमा लाग्ने, यो त मेरो उमेरको रोगले गर्दा यो सबैजना आफ्नो साथीभाइको पनि देख्छ, सबैजना भएकोलाई यही नै नर्मल हो भन्ने ठान्छन्। तर के बुझ्नुपर्छ भने यो भनेको प्रोस्टेटको कारणले गर्दा हुने समस्याहरू हुन् र यसलाई समयमा उपचार गर्दा चाहिँ यसको उपचार राम्रो पनि हुने र दीर्घकालीन रूपमा यसको नराम्रो पक्षहरू नदेखिने हुँदा समयमा उपचार गरेर समयमा जचाउनु चाहिँ अत्यन्त जरुरी छ हाम्रो। भनेपछि नि प्रोस्टेटको समस्या अब सुरुवाती अवस्थामा कस्तो हुन्छ? यहाँले भन्नुभयो चाहिँ मतलब पिसाब एकदमै कम जान थालेपछि एकजनालाई सोध्ने सबैजनालाई एउटै हुन्छ भनेपछि यो सामान्य लिएर पनि बस्छ। त्यो हुँदाखेरि कस्तो समस्या भयो भने चाहिँ अनिवार्य रूपमा उपचार गर्न जानुपर्छ विशेषज्ञकामा? हाम्रो अब स्वास्थ्यमा चाहिँ के छ भने सबभन्दा हाम्रो प्रिभेन्सन नै सबभन्दा राम्रो ठुलो कुरो हो। त्यसले गर्दा समस्या भएर जाने भन्दा पनि सर्ट उमेर पुगे 40-50 वर्ष पुगेपछि एउटा रेगुलर स्वास्थ्य जाँच गर्नु चाहिँ एकदम उपयुक्त हुन्छ। यसको लागि मात्रै हैन, सम्पूर्ण अरू बिरामीको लागि पनि। अब प्रोस्टेटको समस्या लिएर आउनेहरू चाहिँ हाम्रोमा कस्तो बिरामीहरू हुन्छ भने जो चाहिँ यङ उमेरहरू चाहिँ जेनरल चेकअप गर्ने र प्रोस्टेट बढेर आउने समस्याहरू धेरै हुन्छ। तर अलिक उमेर भइसकेकाहरू चाहिँ प्राय कि त एकदमै गाह्रो भएपछि पिसाबले रोक्न लागेपछि उहाँ पिसाबमा रगत देखा परेपछि अथवा इन्फेक्सन भएपछि मात्रै आउनुहुन्छ, किनभने उहाँले ठान्नुहुन्छ यो मेरो उमेरले गर्दा भएको हो, यो सबैलाई नै भइरहेछ, त्यसले गर्दा यो अरू केही होइन उमेरले गर्दा भएको भनेर आउनुहुन्छ। हाम्रो सल्लाह चाहिँ के हो भने यी समस्याहरू भनेको प्रोस्टेटले हुन सक्छ, सबै चाहिँ प्रोस्टेटले मात्रै नहोला, तर हुन सक्ने सम्भावना हुन्छ र समयमै जचायो भने पत्ता लगायो भने यसलाई उपचार गर्दाखेरि जीवनयापन पनि सहजीकरण हुन्छ र यी सबै समस्याहरू समाधान गर्न सकिन्छ। त्यसले गर्दाखेरि समयमै आएर जचाउनु चाहिँ उपयुक्त होला। यसको सुरुवाती लक्षण चाहिँ के हुन्छन् त डाक्टर? यसको सुरुवाती लक्षण भनेको धेरैसोलाई कसैलाई चाहिँ पिसाब धारा साँगुरो हुँदै जाने, भनेको जति पहिला आउँथ्यो त्योभन्दा कम हुँदै जाने। अर्को पिसाब गर्दाखेरि धेरै बल गर्नुपर्ने अथवा पिसाब सिद्धिनलाई लामो समय लाग्ने, अरूले गएपछि आफ्नो चाहिँ लामो समय लाने र पिसाब ननिख्रिने, यी समस्याहरू। यो बाहेक कसैलाई छिनछिनमा लाग्ने, पिसाब पोल्ने, या कसैलाई राति धेरै पटक पिसाब उठ्नुपर्ने पनि यिनीहरू समस्याहरू पनि प्रोस्टेट सम्बन्धी समस्याले गर्दा उत्पन्न हुन सक्छ। यी त भए हुने समस्याहरू होइन, लक्षणहरू। जस्तै अब यसको उपचारको लागि चाहिँ के छ त? प्रोस्टेटको अपरेसनै गर्नुपर्छ कि यसको औषधि खाँदा पनि हुन्छ, के छ?
प्रोस्टेटको लागि चाहिँ के छ भने प्रोस्टेट बढ्दैमा सबैलाई उपचार गर्नुपर्छ भन्ने होइन। हाम्रो त भिडियो एक्सरे जताततै छ, त्यसले गर्दाखेरि भिडियो एक्सरेमा प्रोस्टेट साइज भनेर देखाइदिन्छ। प्रोस्टेटको साइज जुन चाहिँ ग्राममा आउँछ त्यो ग्रामको साइज र प्रोस्टेट सम्बन्धी समस्याको केही सम्बन्ध चाहिँ देखिन्न। भनेको ठुलो प्रोस्टेट हुँदैमा समस्या हुने, सानो प्रोस्टेट हुँदैमा समस्या नहुने हुँदैन। त्यसले गर्दा हाम्रो जनमानसमा चाहिँ के छ, मेरो आज 20 ग्राम भयो, भोलि 25 ग्राम भयो, मलाई त मेरो प्रोस्टेट बढ्यो, मलाई उपचार चाहियो भन्नेहरू धेरैजना हुन्छ। हाम्रो भनाइ चाहिँ के हो भने जब समस्याहरू जस्तो मैले अघि भने पिसाब गर्न गाह्रो हुने समस्याहरू आउन थाल्यो भने तपाईँहरूले समयमै जानुभयो भने हामीले हेर्छौँ, जाँच्छौँ। थोरै समस्या रहेछ, सुरुवाती अवस्था मात्रै रहेछ भने कहिलेकाहीँ हामीले अब्जर्भेसन भन्छौँ, त्यो पनि गर्नुपर्ने हुन्छ। किनभने के छ भने यिनीहरूलाई हामीले संसारभरि नै प्रोस्टेट भएको मान्छेलाई हेर्दै जाँदाखेरि 50 देखि 60% प्रोस्टेट भएको मान्छेलाई समस्या जति छ त्यतिमै रहिरहन्छ, त्योभन्दा बढेर जाँदैन। अरू आधा जतिलाई मात्रै बढेर जाने हो। हामीले त्यसै हेर्दै जाँदाखेरि के हुन्छ, जसलाई समस्या बढ्दै गयो त्योलाई चाहिँ हामीले चाहिँ उपचारको पद्धतिहरू एडभाइस गर्छ, जसमा चाहिँ पहिलो भनेको चाहिँ हाम्रो औषधि उपचार नै हो। अपरेसन चाहिँ सुरुको उपचारमा पर्दैन। तर यो भन्दैमा चाहिँ के मान्नु भएन भने सबैलाई औषधि हुन्छ भनेको पनि होइन। कुनै कुनै कन्डिसनमा पिसाब रोक्यो साह्रै नै र पिसाब निकाल्दा पनि रोकेको गरेर पाइप निकाल्न सकेर यहाँ बारम्बार इन्फेक्सन भयो, किडनीलाई समस्या दिएर फेलियर हुन लाग्यो, यहाँ पत्थरीहरू देखा पर्यो भने चाहिँ औषधि उपचार नगरिकन सिधै अपरेसन पद्धतिमै हामीले अपनाउनु पर्ने हुनसक्छ। भनेपछि जसले औषधि सेवन गर्नुहुन्छ नि उहाँहरूले चाहिँ यो जुन प्रोस्टेटबाट औषधि सेवन गरिरहनु भएको छ, कति समयसम्म औषधि सेवन गर्ने, सधैँभरि गर्ने या त्यसलाई कुनै निश्चित समयसम्म सेवन गरेर छोड्न मिल्छ, के हुन्छ? यो चाहिँ एकदम राम्रो प्रश्न गर्नुभयो। यो हाम्रो चाहिँ के जनमानसमा के छ, प्रोस्टेट सम्बन्धी औषधि खायो अनि मलाई ठिक भयो, मैले त छोडिदिएँ, मेरो फेरि समस्या बल्झेर आउने भयो भन्ने बिरामीहरू पनि धेरै मात्रामा छन्। त्यसले गर्दा प्रोस्टेटको औषधिलाई पनि हामीले सुगर प्रेसर जस्तै औषधि बाँध्नु पर्यो। राम्रो गरेको खण्डमा राम्रो गरेसम्म खाने हो। त्यो भनेको मतलब औषधि खाने मानिसहरूमध्ये 60 देखि 80%मा यसले लामो समयसम्म राम्रो गर्छ। त्यतिन्जेलसम्म चाहिँ यसलाई कन्टिन्यू नै गर्न उपयुक्त हुन्छ। छोडेमा फेरि प्रोस्टेटको जुन समस्याहरू छ त्यो बल्झिने सम्भावना चाहिँ धेरै हुन्छ। अनि यो प्रोस्टेटको नि कस्तो अवस्था भयो भने चाहिँ हैन, कस्तो समस्या हुँदाखेरि चाहिँ अनिवार्य रूपमा अपरेसन गर्नुपर्ने हुन्छ? जसको चाहिँ पिसाबको बारम्बार इन्फेक्सन भयो प्रोस्टेटको कारणले गर्दा, या पिसाबको थैलीमा पत्थरी बन्यो, या कसैको प्रोस्टेटबाट धेरै रगत बग्न थाल्यो जुन चाहिँ कन्ट्रोल गर्न सकेन, या पिसाब पाइप राखेर पिसाब पाइप जति पल्ट निकाल्दा पनि पिसाब अड्के गरे, औषधि खाँदा पनि, वा किडनीको ड्यामेज भएको सुन्यो भन्ने चाहिँ यस्तो कन्डिसनमा चाहिँ हामीले पहिलो प्राथमिकता नै अपरेसनलाई दिन्छौँ र अपरेसन गर्नु नै यसमा उपयुक्त हुन्छ। अपरेसन गरिसकेपछि के कुरामा ध्यान दिनुपर्छ त? अपरेसन गरिसकेपछि प्रायको हामीले औषधि सबैलाईको रोक दिन्छौँ, त्यसपछि सेवन गर्नुपर्ने हुँदैन, या कसैको आफ्नो प्र्याक्टिस अनुसार चाहिँ 3-6 महिना र छोटो समय खुवाएर रोक्ने चलन चाहिँ हुन्छ। त्यसले गर्दाखेरि अपरेसन गरिसकेपछि औषधि खानुपर्ने चाहिँ हुँदैन प्रायको। अपरेसन भनेको चाहिँ के बुझ्नुपर्छ भने सबै प्रोस्टेटलाई अपरेसन गर्दैमा राम्रो हुन्छ भनेको होइन। प्रोस्टेट बढ्दैमा, किनभने हामीलाई प्रोस्टेट बढ्दैमा सबै समस्याहरू प्रोस्टेटले हुन्छ भने नभएको हुनाले जसमा चाहिँ प्रोस्टेट बढ्यो तर उहाँको पिसाबको कारण अर्कै कारण छ, जसमा चाहिँ मुख्य कारण भने चाहिँ ओभर एक्टिभ ब्ल्याडर भन्ने एउटा रोग हुन्छ, त्यो चाहिँ थैलोको चञ्चलता भन्ने रोग हो। त्यो कारणले पिसाबको समस्या रहेछ र प्रोस्टेटको अपरेसन गर्यो भने उहाँहरूलाई चाहिँ प्रोस्टेटको अपरेसनले झन् समस्या बल्झाउने वा बढी गर्ने हुन्छ। त्यसले गर्दा अपरेसन सबैमा गरेर राम्रो हुन्छ भन्नेको होइन, तर प्रोस्टेटको कारणले गरेको समस्या गरेको बेला चाहिँ प्रोस्टेटको अपरेसन गर्यो भने चाहिँ 90 देखि 95%लाई दीर्घकालीन रूपसम्म राम्रो भएर बस्छ। भनेपछि अब कतिपय अवस्थामा चाहिँ मेरो प्रोस्टेटको अपरेसन गरिदिए मलाई ठिक हुन्थ्यो कि भन्ने जसको सोचाइ हुन्छ नि, उहाँहरूले आफ्नो सोचाइ प्रयोग नगरेर विशेषज्ञले जे भन्नु छ त्यही अनुसार गर्नु पर्यो। यो सबभन्दा मूल कुरो चाहिँ के, विशेषज्ञले भने अनुसार गर्दाखेरि चाहिँ अपरेसनको नतिजा पनि राम्रो आउँछ। मुख्यतया हाम्रोमा अपरेसन गर्न चाहने बिरामीहरू चाहिँ अपरेसन औषधि धेरै खानु पर्यो, मलाई धेरै भयो म अपरेसन गरौँ। अपरेसन भन्ने सहज कुरो होइन, यसलाई चाहिँ के मान्नु पर्यो, अन्तिम उपायको रूपमा जस्तो मान्नु पर्यो।
अपरेसनको आफ्नै नराम्रो असरहरू छन्। यसमा सबभन्दा नराम्रो असर भने हाम्रोमा फेरि पनि पिसाब चुइने, कसैको भनेको 1% पिसाब चुइने सम्भावनाहरू, यो समस्या समाधान नहुने समस्याहरू हुन्छन्। त्यसले गर्दा आफूले छान्ने भन्दा पनि सरसल्लाह गरेर सबभन्दा उपयुक्त कुन हुन्छ आफ्नो परामर्श लिएर त्यसअनुसार नै अगाडि बढ्नु सबैभन्दा उपयुक्त हुन्छ। डाक्टर साहब, सँगसँगै अर्को जुन हामीले पत्थरी जुन चाहिँ आम नेपालीहरूमा दुवै भनौँ न महिला पुरुष दुवैमा देखिन्छ, यो खास पत्थरी हुनका कारणहरूको बारेमा अलिकति कुरा गरौँ न हामी। हजुर, यो पत्थरी चाहिँ सानै बच्चादेखि लिएर ठुलो उमेर वयस्कसम्म सबैलाई हुने समस्याहरू हुन्। यसमा चाहिँ मुख्यतया पत्थरी भनेको चाहिँ हाम्रो जुन पिसाबमा भएको तत्त्वहरू हुन्छन्, जस्तै पत्थरी बन्ने तत्त्व र पत्थरी बनाउन रोक्ने तत्त्वहरू दुवै हुन्छन्। त्यसको कमी भयो, बढाउने तत्त्वहरू बढी भयो वा रोक्ने तत्त्वहरू कम भयो पनि हुन सक्छ। तर धेरै जस्तो यो चाहिँ हाम्रो पानी र खानपिनको अनुसार पनि त्यसअनुसार पत्थरी बन्ने सम्भावनाहरू धेरै हुन्छ। त्यो बाहेक अरूहरू जसको जन्मजातैदेखि कसैको नली साँगुरेको हुनसक्छ, कसैको चाहिँ हाम्रो जेनेटिक रोगहरू जसमा चाहिँ पत्थरी बन्ने तत्त्वहरू चाहिँ जुन निक्लिनु पर्ने हो त्योभन्दा बढी मात्रामा निक्लिने हुन्छ। त्यस्तो समस्याहरूको चाहिँ पत्थरी बन्ने सम्भावना बढी हुन्छ। भनेपछि हामीले अलिकति थोरै मलाई सुरुवाती उसमै मलाई प्रिभेन्सनको कुरा गर्नु मन लाग्यो। हामीले के खाने त पत्थरी हुन्छ कि होइन, अब त्यो सम्भावना भएका मानिसहरूले चाहिँ के खाने के नखाने त के कारणले गर्दा हुन सक्छ, केबाट बचिन सकिन्छ? यसको प्रिभेन्सनको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट सबभन्दा जरुरी कुरा भने पानी। पानीको मात्रा चाहिँ राम्रो मात्रामा खाइयो भने पत्थरीको सम्भावना चाहिँ कम कसरी हुन्छ भने यसले चाहिँ हाम्रो जुन पत्थरी बन्ने तत्त्वहरूलाई पिसाब बढी भयो भने त्यसलाई डाइल्युसन भन्छ, त्यसको जुन कन्सन्ट्रेसन मात्रा घटाइदिएर यसको सम्भावना घटाइदिने हो। त्यसले गर्दा पानी सबभन्दा सस्तो, उपयुक्त र जताततै एभाइलेबल कुरा हो। त्यसले गर्दा पानीमा जोड गर्नुपर्छ। तर पानीमा जोड गर्ने भन्दैमा कति खाने त पानी? कसैले 10 लिटर खाने कि 5 लिटर खाने कि भन्दाखेरि अनुमानित हिसाबले हामीले के भन्छ भने पिसाब जसमा पत्थरी हुन्छ उसले चाहिँ लगभग पिसाब दिनभरिमा 2 देखि 2.5 लिटरको पिसाब बनेको हुनुहुन्छ, जसको लागि अनुमानित प्राय धेरै 3.5 देखि 4 लिटर पानी खाँदाखेरि अनुमानित 2 देखि 2.5 लिटर पिसाब बन्ने हुनाले हाम्रो सल्लाह चाहिँ अब 3 देखि 4 लिटर खाँदाखेरि पुग्छ। तर गर्मी भएको हुने ठाउँमा चाहिँ त्यतिले नपुग्न सक्छ, त्योभन्दा बढी हुन सक्छ, खानुपर्ने हुन सक्छ। त्यसले गर्दाखेरि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो पानी भयो। त्यो बाहेक हाम्रो नेपालीहरूमा चाहिँ पत्थरी बन्ने सम्भावना बढी बनाउने कुरा भनेको नुनिलो कुराहरू, अचार सबभन्दा सबैले खाने, सधैँ खाने, पाए त धेरै खाने है। अनि बोतल कुराहरू जुन बोतलमा राखेको अचारहरू जुन नुन धेरै हुन्छ र जङ्क फुड, यिनीहरूमा नुनको मात्रा धेरै हुनाले यो पनि पत्थरी बन्ने मान्छेहरूलाई राम्रो खानेकुराहरू होइन। यिनीहरूलाई चाहिँ सकेसम्म नखानु नै उपयुक्त हुन्छ। त्यो बाहेक धेरै माछा मासु खाने त्यस्तो पनि नगर्नलाई चाहिँ हामीले सल्लाह दिन्छौँ। डाक्टर साहब, यो पत्थरी हुँदाखेरि होइन मानिसहरूमा अब सुरुवाती अवस्थाका लक्षणहरू कस्ता हुन्छन् अनि यो जटिल हुँदै गएपछि पत्थरी ठुलो हुँदै गएपछि यसका लक्षण चाहिँ कस्ता हुन्छ? अब पत्थरीको लक्षणहरू धेरै थरीका त हुँदैनन्। सबभन्दा हाम्रोमा पत्थरीको समस्या लिएर आउनेहरू भनेको पेट दुखेर, नदुखेसम्म हाम्रो नेपालीहरू त्यति आउनुहुन्न। त्यसले गर्दा पेट दुखेर सबभन्दा कमन लक्षण हुन्। अरू भनेको यो उसको जटिलता भएर, इन्फेक्सन भएर, किडनी फेल भएर, यस्तोहरू भएर पनि बिरामीहरू आउने गर्छन्। र कतिपयमा चाहिँ हाम्रो चाहिँ के छ भने यो होल बडी चेकअप भन्ने चलन छ, त्यसमा पनि पत्थरी देखेर आउनेहरू बिरामीहरू हाम्रोमा प्रशस्त मात्रामा छन्। हजुर, भनेपछि सामान्य अवस्थामा चाहिँ यस्ता लक्षणहरू देखियो भने चाहिँ यदि चेकअप गराइएको छैन भने पनि मलाई पत्थरी हो भनेर शङ्का गर्न सक्छ। एउटा चाहिँ पेट दुखेको खण्डमा स्पेसली कोखा धेरै जसो कोखा दाहिने देब्रे कोखातिर भयो भने चाहिँ पत्थर हुने सम्भावना छ भनेर उपयुक्त जाँच गराउनु नै बेस हुन्छ। पानी खाने कुराहरू त जोड्नुभयो यहाँले, त्यो सँगसँगै अन्य के कुरामा हामीले ध्यान दिनुपर्छ कि पत्थरी नहोस् भनेर चाहिँ? यसमा चाहिँ अब खानेकुरामा धेरै खानेकुराहरू छन् हामीले खान नमिल्नेहरू। अब सबै खानेकुराहरू चाहिँ हाम्रो नेपाली र विदेशीमा फरक छ। उनीहरूले खाने डायट र हाम्रो डायटमा
फरक छ। त्यसले गर्दाखेरि जुन विदेशमा किताबहरूमा लेखेको डायटरी एडभाइसहरू चाहिँ हाम्रोमा नमिल्न सक्छ। हाम्रोमा खाने पत्थरीको खानेकुराहरू मैले भने नुन भएको कुराहरू एकदमै हाम्रो नेपालमा लागू हुन्छ, अर्को माछा मासु एकदमै लागू हुन्छ। र अर्को कुरो भनेको त्यो सागपातहरू, रायो हरियो सागपातहरूले पनि अलिक पत्थरी बनाउने त्योहरू धेरै हुन्छ। तर सबभन्दा अब कुनै पनि खाना खाएर या नखाएर पत्थरीको सम्भावना शून्य गर्न चाहिँ सकिँदैन। यसमा चाहिँ यो जुन मृगौला हुन्छ उसले पत्थरी बनाउने किसिमको मृगौला भइदियो भने त्यसमा चाहिँ यिनीहरूले घटाउँछ सम्भावना, तर शून्यमा पुर्याउन चाहिँ सक्दैन। भनेपछि अब जुनसुकै अवस्थामा पनि हामीले जति चाहिँ पत्थरी नहोस् भनेर ध्यान दिए नै पनि पत्थरी त हुन्छ, धेरैलाई भइराखेको पनि छ। के छ त पत्थरी भइसकेपछि यसका उपचार पद्धतिहरू के छन्? अब पत्थरी भइसकेपछि उपचार पद्धतिमा चाहिँ हामीले 2-3 कुराको ध्यान दिएर उपचारको लागि सल्लाह दिन्छौँ। नम्बर 1, पत्थरी कहाँ छ, त्यो भनेको नलीमा छ कि मृगौलामा छ कि पिसाब त एउटा त्यो भयो। एउटा चाहिँ कत्रो छ, साइज सानो साइज छ कि ठुलो छ कि त्यस अनुसार हामीले दिन्छौँ। र त्यसले के कति समस्या दिएको छ नि त, कहिलेकाहीँ चाहिँ अरू इन्फेक्सन मात्रै गराउन सक्छ। त्यो हिसाबले गर्दा चाहिँ हामीले चाहिँ उपचार के गर्न सकिन्छ। जस्तै उपचारमा चाहिँ अब हामीले गर्न सक्ने उपचारहरू भनेको एउटा त अब्जर्भेसन भन्छ। कति पत्थरलाई चाहिँ सानो पत्थर छ, कुनामा बसिरहेछ, जान सक्ने सम्भावना छ भने हामीलाई त्यसलाई रेगुलर चेकअपमै राख्छौँ। 3-3 महिना 6 महिनामा भिडियो एक्सरे गरेर बस्नुहोस् भन्छौँ र खानाको विभिन्न सरसल्लाहहरू गर्छौँ। त्यस्तै गरी केही गरी नलीमा अड्केर किडनी सुन्निएको छ र ठुलो छ। ठुलो भन्नाले हामीले प्राय हाम्रो साइन्समा चाहिँ अराउन्ड 6 देखि 7 मिलिमिटरको ढुङ्गासम्म चाहिँ पानी र औषधि खाएर जान सक्ने सम्भावना भएको पत्थरीहरूलाई चाहिँ हामी कुरेर हेरौँ। भएन या समस्या दियो भने मात्रै उपचार गर्न सल्लाह दिन्छौँ। तर अपरेसन हजुर, तर त्योभन्दा ठुलो साइज 8 mm भन्दा माथिको साइज छ भने चाहिँ प्राय ठाउँ हेरी अपरेसनतिरै गर्ने सोच बनाउनु भन्ने चाहिँ हामीले सल्लाह दिने गरेका छौँ। जति बढ्यो उति अपरेसन गर्ने सम्भावना बढ्छ। साइज जति ठुलो भयो त्यति अपरेसन गर्नुपर्ने सम्भावना चाहिँ बढ्यो। सानै हुँदाखेरि थाहा पाइयो भने औषधिले पनि त जानिरहेछ नि, हैन? अब यसमा चाहिँ यो हाम्रो अलिकति जनमानस हामीमा चाहिँ अलिक गलत फहमी के छ भने औषधिले जाने भन्ने कुरो चाहिँ संसारभरि नै सबै औषधिहरूले टेस्ट गर्दाखेरि 100% इफेक्टिभ औषधिहरू भेटेको छैनन्। हजुर, सबैले मद्दत गर्ने हो। अब हाम्रो चाहिँ औषधिको फाइदा चाहिँ दिँदाखेरि मान्छेहरूले धेरै जस्तो चाहिँ आयुर्वेदिक औषधिहरू खान्छन्। त्यो खाना चाहिँ एउटै मात्रै मैले बेनिफिट के देख्छु भने मान्छेहरू अलिक कन्सियस हुन्छन् र त्यो सँगसँगै पानीको मात्रा पनि बढाइदिन्छन्। मैले औषधि खाइरहेको छु, मेरो पत्थरीको उपचार गर्छ, मैले पानी खानुपर्ने त्यो कन्सियसनेस बढाएको भएर चाहिँ अलिकति बेनिफिट चाहिँ त्यसले पनि एड गरेको हुनसक्छ। तर कुनै पनि औषधिले 100% चाहिँ पत्थरी जान्छ भनेको होइन। तर सर्टन कन्डिसनमा जस्तै अवस्थामा पिसाबको नलीमा जुन चाहिँ आएको पत्थरीहरूमा चाहिँ 1-2वटा औषधि छन् जुनले चाहिँ जानलाई मद्दत गर्न चाहिँ सक्छ। हजुर हजुर, भनेपछि विकल्पमा चाहिँ केही गरी औषधि अब समस्या दिने जस्तो पत्थरहरू देखियो भने चाहिँ कि त समस्या दिएको छैन भने फलोअपमा बस्नु पर्यो, समस्या दिएको छ भने समयमै अपरेसन गर्यो भने चाहिँ मृगौलालाई पछि गएर बिग्रिने यस्तो समस्याहरू आउँदैन भन्नेलाई हामीले अपरेसनकै सल्लाह दिन्छौँ। जस्तै अपरेसन गरिसकेपछि चाहिँ निराश फेरि पत्थरी हुने सम्भावना चाहिँ हुन्छ कि हुँदैन? अपरेसन गरेपछि आधा जति बिरामीहरूलाई फेरि पनि पत्थरी दोहोरिन्छ है। त्यसले गर्दाखेरि हामीले जुन मैले अघि हामीले रोकथामको कुराहरू गरेँ यो चाहिँ जिन्दगीभरको लागि हो। अपरेसन गरेको 3 महिनालाई होइन। हाम्रो बिरामीहरू 3 महिनापछि सबै पानी खान पनि बिर्सिन्छ सबै। त्यसले गर्दाखेरि यो रोकथामको विषयहरू अपरेसन गरेपछि जिन्दगीभरलाई गर्नुपर्छ, किनभने आधा जतिलाई फेरि पत्थरी दोहोरिन्छन्। त्यसले गर्दाखेरि त्यो हुन नदिनलाई हो। तर त्यो भन्दै पनि दोहोरिँदैन भन्ने चाहिँ एकदम कम मात्रामा मात्रै हुन्छ। रेगुलर चेकअप चाहिँ त्यसले गराइरहनु पर्ने चाहिँ हुन्छ अपरेसन गरिसकेपछि। जस्तै यो अपरेसन गरिसकेका मानिसहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्छ? फेरि अब जटिल नहोस् भनेर अथवा फेरि पनि नआओस् भनेर? अपरेसन गरिसकेका पत्थरीका अपरेसन गराइसकेका मानिसहरूले 2टा कुरामा ध्यान दिनु। एउटा पानी खान बिर्सिनु भएन र त्यो साथसाथै रेगुलर चेकअप गराइरहनु पर्यो, जसले गर्दा सानै पत्थरीको अवस्थामा ध्यान दिएर मृगौलालाई समस्या नदिने किसिमले उपचार गर्न सकियो भने त्यसलाई उहाँलाई चाहिँ पछिसम्म पनि यसले ठुलो जटिल समस्याहरू ल्याउँदैन।
अहिलेको यो भयावह स्थिति जुन कोरोना महामारीबाट भएको छ विश्वभरि नै, त्यो नेपालले पनि सहनु परेको छ। यसबाट कतै पनि विचलित हामी नबनौं। हरेक व्यक्तिले चाहिँ यसमा आफ्नो योगदान दिउँ। राष्ट्र हाम्रो साथमा छ, हामी राष्ट्रसँग छौं र हाम्रो संयुक्त प्रयासले यो कोरोना रोग जुन हो यो परास्त हुन्छ। एउटा म यो यहाँहरूलाई चाहिँ जित हाम्रो हुन्छ, कोरोनाको हुँदैन। दोस्रो कुरा, श्वास प्रश्वास नली जसमा कि थुप्रै हाम्रा चाहिँ बुढापाकाहरू या बालबच्चाहरूले दुःख पाइरहेका छन्। यस्तो बेलामा चाहिँ अहिलेको चिसोको मौसममा न्यानो लुगा लगाउने, न्यानो चीजहरू चाहिँ खाने, सकेसम्म हामी चिसोबाट बचौं र सकेसम्म हामीले चाहिँ आफ्नो स्वास्थ्यको लागि ध्यान दिनको लागि जनचेतना जो विशेष गरेर स्वास्थ्यसँग सम्बन्धित छ यो विषयमा हामीले जानकारी राखौं। अर्को कुरा, म राष्ट्रलाई चाहिँ निवेदन गर्न चाहन्छु, विनम्र रूपमा चाहिँ नेपालमा जुन स्वास्थ्यको अवस्था छ अहिले हामी अभावमा बसेका छौं। तर यो अभावलाई हामीले नै, नेपालीले नै यो हटाउनु पर्छ। यसको लागि चाहिँ स्वस्थ जीवनले मात्रै स्वस्थ राष्ट्रको निर्माण गर्न सक्छ। यस विषयमा छुट्याइएको रकम कम्तीमा पनि 10% जति स्वास्थ्यको लागि छुट्याइयोस् र तदनुसार चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, संघीय सरकारमा यसको संरचना बनोस् र अहिलेसम्म पनि अन्योलको अवस्थामा स्वास्थ्य रहेको हुनाले हाम्रो चाहिँ ध्यान त्यति पुग्न सकेको छैन। यसमा राष्ट्रको चिन्तन, यस राष्ट्रमा बसेका हाम्रा चाहिँ अनुभवी जुन डाक्टर साहबहरू अथवा वैज्ञानिकहरू, विद्वानहरू चाहिँ छन्, उहाँहरूको परामर्श लिएर अगाडि बढ्नु नै उचित होला जस्तो मलाई लाग्छ। यो मैले अपिल गरेको हो सम्पूर्ण नेपालीमा। यो गरेको खण्डमा डेफिनेटली हाम्रो चाहिँ स्वस्थ जीवन भन्ने नारा चाहिँ यथार्थमा चाहिँ आउन सक्छ। अन्यथा हामीले फोहोरी भएर बस्यौं अथवा यो फोहोरको डुङ्गुरलाई चाहिँ हटाउन सकेनौं भने यसबाट हुन सक्ने परिणाम हामी सबैले एकैसाथ भोग्नुपर्ने चाहिँ छ। दर्शकवृन्द, स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाई र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विशेषज्ञहरू सुझाव दिन्छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर परिरहेको हुन्छ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने, यसबारे विज्ञको सुझाव अबको क्रममा। नमस्ते, म डाक्टर सगुन बस्नेत, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट। म हाडजोनी तथा हाडजोनीको क्यान्सर विशेषज्ञ। म यहाँ एक दुईवटा कुरा राख्न चाहन्छु। पहिलो, हाडजोनीको क्यान्सर भन्नाले चाहिँ अब कतै हाडजोनी दुख्न थाल्यो, सुन्निन थाल्यो भने चाहिँ हामीले हाडजोनीको चिकित्सकलाई देखाउनु पर्यो र यसको समयमा उपचार लिनु पर्यो। र यो चाहिँ सही समयमा र एकदम अगाडिको स्थितिमा पाइयो भने चाहिँ यसको राम्रो उपचार हुन्छ र हामी नर्मल भनेको सामान्य रूपमा चाहिँ जीवनयापन गर्न सक्छौँ। दोस्रो कुरा, हाडजोनी खिइने समस्या। यो चाहिँ एउटा उमेर भएपछि चाहिँ सबै मानिसमा कपाल फुलेको जस्तै देखिने कुरा भयो। अब यो सुरुको अवस्थामै पत्ता लगाउनु पर्यो बिरामीले आफै, मानिसहरूले आफै, सबैलाई हुने कुरा हो। यो जोर्नीहरू दुख्न थाल्यो भने चाहिँ 3 थरी यसको उपचार भयो। एउटा चाहिँ कसरत, फिजियोथेरापी, अर्को चाहिँ
जीवन स्तरमा सुधार भनेको चाहिँ मैले लाइफस्टाइल मोडिफिकेसन, पलेटी नकस्ने, टुक्रुक्क नबस्ने, अनि तेस्रो चाहिँ बल्ल तेस्रोमा आउँछ चाहिँ औषधिहरू र शल्यक्रियाहरू। औषधिहरू दुखाइको सामान्य औषधिहरू, अब के कुराहरूले चाहिँ त्यहाँ सुरुको अवस्थामा यो जोड्नीहरू चाहिँ रिजेनरेट हुन थाल्छ, त्यस्तो माध्यमहरू, त्यस्तो कुराहरू गर्न सकिन्छ। अब जेनरल मान्छेहरूले चाहिँ हामीले चाहिँ लाइफस्टाइल मोडिफिकेसन, जीवनयापन र कसरतमै ध्यान दिनु पर्यो। एकदम दुखाइको औषधि नै खाएर यो जोड्नीहरू खिनी कम हुने। तेस्रो कुरा हामीले के भनेदेखि एउटा चाहिँ हड्डी बग्ने समस्या, जसलाई चाहिँ हामीले अस्टियोपोरोसिस भन्छौँ। यो पनि अब उमेर हुँदै गएपछि चाहिँ हड्डी पातलो हुन थाल्छ, क्याल्सियम भिटामिन डीहरू चाहिँ यो हड्डीमा चाहिँ कम हुन थाल्छ। यसको कारणले चाहिँ सानो हड्डी दुख्ने र अथवा सानो चोट भयो भने हड्डीहरू भाँचिने हुन सक्छ। र उमेर पुगेपछि चाहिँ यो आफ्नो खानपानमा ध्यान दिने, दुधजन्य पदार्थहरूमा ध्यान दिने, अलिकति हाई प्रोटिन डायटहरू खान मिल्छ भने त्यसमा ध्यान दिने, चोटपटकबाट बस्ने कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। नेपालमा पछिल्लो समय नसर्ने रोगको बढ्दो प्रकोपको कारण ठूलो मात्रामा धनजनको क्षति हुने गरेको छ। पछिल्लो एक दशकमा 20% नसर्ने रोग बढेको छ। नसर्ने रोगहरूको रोकथाम र नियन्त्रणका लागि सरकारले बहुक्षेत्रीय कार्ययोजना पनि ल्याएको छ। कार्ययोजनाले मुटु रोग, क्यान्सर, मधुमेह र श्वास प्रश्वास सम्बन्धी दीर्घ रोगबाट हुने समग्र अल्पायु मृत्युदरमा सन् 2025 सम्म 25% र सन् 2030 सम्म 33%ले कमी ल्याउने लक्ष्य लिएको छ। नसर्ने रोगको जोखिमबारे रिपोर्ट आज हामीले कार्यक्रममा प्रस्तुत गर्यौं। पिसाब संक्रमण सबै उमेर समूहका मानिसहरूलाई हुन सक्छ। मधुमेहका बिरामी, शरीरमा रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिस, पत्थरी भएका व्यक्ति आदि पिसाब संक्रमणको उच्च जोखिममा हुन्छन्। पिसाब सम्बन्धी रोगलाई मेडिकल भाषामा युरोलोजिकल डिजिज भनिन्छ। पत्थरीको कारण, लक्षण र रोकथाम बारे विशेषज्ञसँग स्वास्थ्य संवादका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com, नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौं। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।